आज हामीले एकासी बयासीको चाहिँ बजेटमाथि छलफल गरेका छौँ अब यत्रो बजेटमाथि कतिको कुरा राख्न सकिन्छ र तै पनि यहाँ उपस्थिति गराउनुभयो धन्यवाद अब सबभन्दा पहिलो कुरा बजेट आउन बित्तिकै सत्ता पक्षकै एउटा जिम्मेवार माननीय कुरलेको देखेपछि हाम्रो भागमा चाहिँ बजेट परेन भन्ने कुरा म प्रष्टै भएको थिएँ हेर्नुहोस् है सत्ता पक्षकै साथीहरू त कङ्गला स्वर गर्नुभयो बजेट परेन भनेपछि अब हामी प्रतिपक्षमा अब त्यो पनि सानो दल केही असर गर्न नसक्ने यहाँ सरकार बनाउँदा र भत्काउँदा त्यस उनीहरूले बजेट परेन हामीलाई भन्ने कुरा म प्रष्टै थिएँ पहिले नै अब मुलुकलाई सबभन्दा ठुलो समस्या के भयो भने मुलुक समृद्धिशाली बनाउनलाई हामीले सङ्घीय प्रणालीमा लग्यौँ जुन यहाँका यहाँको भूगोल यहाँको अर्थतन्त्र यहाँका नेताहरूको मनोवृत्ति शासकहरूको प्रवृत्ति एकात्मक मुलुक सङ्घात्मक तपाईँहरूलाई सबभन्दा पासो परेको कुरा यही हो र त्यस कारणले अब तिनटै मन्त्रालयमा कुरा गर्नु त भ्याइने जम्म तिनवटा मिनटमा मैले सङ्घीय मन्त्रालयको बारेमा अलिकति कुरा राख्छु प्रत्येक सरकारले सङ्घीयताको प्रभावकारी कार्यान्वयनमा जोड दिने कुरा बारम्बार बताउने गरेका छन् सङ्घीयताको नीतिलाई कार्यान्वयन गर्न थुप्रै कार्यक्रम पनि अगाडि सार्ने भएको छ तर सङ्घीय शासन प्रणालीको नौ वर्षको व्यावहारिक अनुभवबाट हाम्रो मुलुकको आर्थिक दुर्गति राजनीतिक अस्थिरता विखण्डनको कारक तत्त्व सङ्घीयता भएको कुरा स्पष्ट हुँदै गइरहेको छ सङ्घीयताले मुलुकमाथि अनावश्यक अनुत्पादक आर्थिक बोझ बढाउँदै लगिरहेको छ नेपालले सङ्घीयताको सुदृढीकरणका नाममा अमेरिकी परियोजना एडबाट आर्थिक सहयोग लिएर सङ्घीयताको कार्यान्वयनको नाममा विश्व ब्याङ्कबाट ऋण काटेर कति दिन हामीले सङ्घीयताको भारी नेपाली जनतालाई बोकाउने हो अमेरिकी परियोजना युएसएले नेपाल ग्रामीण सुत्केरी महिलालाई अन्डा र घेडागुडी बाँड्नको लागि रकम छुट्याउने कुराको कारक हाम्रो गरिबी होला तर केही थान सांसद मन्त्री उनका आसेपासेलाई जागिर खुवाउनको लागि हामीले सङ्घीयताको सुदृढीकरणको बाहनामा अमेरिकासँग कहिले हात थाप्ने हो आर्थिक वर्ष एकासी बयासीको बजेटले स्थानीय तथा परदेश गरेर झन्डै साढे पाँच खरब रकम विनियोजन गरिरहेको छ प्रत्येक बजेटमा परदेश तह सञ्चालनका लागि केन्द्रले नै बजेटको व्यवस्था गर्ने गरेको छ जहाँसम्म परदेशको आफ्नो आम्दानीको स्रोत अत्यन्त सीमित छ कुनै कुनै प्रदेशको त वार्षिक आमदानी दस पन्ध्र करोडभन्दा बढी देखिन्न यस्तो स्थितिमा प्रत्येक वर्ष प्रदेशलाई बजेट विनियोजन गरेर केही थान मन्त्री सांसद र उनका आसपासलाई पोस्न रकम छुट्याउने बाहेक अरू कुनै उपलब्धि छैन सङ्घीयताका कारणले डेढ वर्षमै एक्काइसवटा मुख मुख्यमन्त्री फेरिएका छन् एक्काइसवटा थोरै हो र मान्य सदस्य समय सकियो मुलुकको आमदानीको झन्डै झन्डै नब्बे प्रतिशतभन्दा बढी रकम साधारण खर्चमा विनियोजन गर्ने परिस्थिति उत्पन्न भएको छ साधारण खर्च बोझले मुख्य कारण सङ्घीयता नै हो वैदेशिक तथा आन्तरिक ऋणको मारमा नेपाली जनतालाई पारेर सङ्घीयतालाई धान्ने कुरा सही हुन सक्दैन त्यसैले हाम्रो दलले सङ्घीयताको मुख्य पक्ष प्रादेशिक तहलाई खारेज गर्ने कुरामा जोड दिएको छ परादेशिक तहलाई खारेजको जोड दिनुको तात्पर्य प्रदेशको शासकीय स्वरूपको आवश्यकता अस्वीकार गर्नु होइन हाम्रो दल प्रशासनिक स्वरूप प्रदेशको संरचना समेत यो बैठकमा स्मरण गराउन चाहन्छु धन्यवाद